दर्शकवृन्द, संसद गतिरोधको गाँठो झन्झन कसिँदै गइरहेका बेला राजनीतिक वृत्तमा एउटा हल्ला चलेको छ, संसद विघटन र मध्यावधिको हल्ला। यो हल्लामा कतिको सत्यता छ? संसद विघटन यति बेला हुन सक्छ, यो सम्भावना कतिको छ? आजको यो भिडियोमा विशेष गरी यही विषयमा केन्द्रित रहेर म चर्चा गर्दैछु। संसद विघटनको हल्ला संसद बाहिरको क्षेत्रमा मात्रै होइन, संसद भवन परिसरमा पनि चलिरहेको हो। त्यही भएर हामीले विभिन्न राजनीतिक दलका नेताहरूलाई संसद भवन परिसर नयाँ बानेश्वरमा सोध्यौँ कि यो हल्ला के हो। सबैभन्दा पहिले चाहिँ हामीले सोध्दै नसोधी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले भन्नुभयो कि संसद विघटनको प्रयास भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यसभन्दा अगाडि आफूले गरेको संसद विघटन ठिक थियो भन्ने प्रमाणित गराउन लागि पर्नु भएको छ र उहाँ अहिलेको यो संसद लामो समय जाओस् भन्ने पक्षमा देखिनुहुन्न। संसद विघटन हुने, विघटन गर्ने त्यो प्रयास भइरहेको छ भनेर ज्ञानेन्द्र साईले भन्नुभयो। अब उहाँको भनाइ सबैभन्दा सुरुमा हेर्नुहोस्। छलफल गर्दैछन् काङ्ग्रेसहरूले र सरकारले चाहिँ छलफलै नगर्ने र अहिले विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ। उहाँ पहिला आफूले विघटन गरेको संसद त्यतिखेर सही हो भन्ने लाइनमा फेरि जान चाहनुहुन्छ। उहाँलाई स्पष्ट के थाहा छ भने संसद अहिले अवरुद्ध भएर बजेट आएन भने संसद विघटन हुन्छ भन्ने कुरा उहाँलाई प्रष्ट थाहा छ, त्यसैको भूमिका खेल्नुभएको छ। ज्ञानेन्द्र शाहीको यो भनाइ सुनिसकेपछि हामीले संसदमा रहेका विभिन्न राजनैतिक दलका सांसदहरूको भनाइ बुझ्ने प्रयास गर्यौँ। हामीले नेकपा एमालेका सांसद योगेश भट्टराईलाई सोध्यौँ कि संसद विघटनको हल्ला के हो, साँच्चै संसद विघटन हुँदैछ? संसद विघटनको यो हल्लालाई नेकपा एमालेका सांसद योगेश भट्टराईले ठाडै अस्वीकार गर्नुभयो र उहाँले भन्नुभयो कि सञ्चारकर्मीहरू यस्ता हल्लाका पछाडि लाग्न हुँदैन। यो अहिलेको जुन सत्ता गठबन्धन हो, यो सत्ता गठबन्धन 2084 जान्छ भनेर उहाँले भन्नुभयो। अबका क्रममा योगेश भट्टराईको भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एमाले फेरि संसद विघटनको बाटोमा लाग्यो भनेर आरोप लाग्छन्। त्यस्ता उठपटेङ कुराको पछाडि सञ्चारकर्मीहरू लाग्नु हुँदैन। अध्यादेश बनाउँदैछ बजेट, यो संसद 84 अगाडि बढ्छ भन्ने कुराको हाम्रो कमिटमेन्ट हो। अब ककसले उठपटेङ कुरा गर्छन् भन्ने कुराको खण्डन मण्डन एमाले गर्ने फुर्सद छैन। सत्तारूढ दल नेकपा एमालेका सांसद योगेश भट्टराईलाई यति सोधिसकेपछि हामीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडालाई पनि सोध्यौँ कि संसद विघटन हुँदैछ, संसद विघटनको हल्ला के हो। उहाँले भन्नुभयो कि यो घोर आपत्तिजनक कुरा हो, संसद विघटनको कुरा। अबका क्रममा रामहरि खतिवडाको यो भनाइ सुन्नुहोस्। संसद विघटनको तयारी हो सत्ता पक्षको, त्यो घोर आपत्तिजनक कुरा हो, त्यो सोच्नु पनि हुँदैन। दुई तिहाई दिँदा चलाउन नसक्ने अनि फेरि भोट चाहियो भन्दै जाने, सरकारमा जाँदा सधैँ संसदलाई कड्के आँखाले हेर्ने, अहिले पनि तपाईँहरूलाई लाग्दो काङ्ग्रेसले संसद नचलाएको भन्ने तपाईँहरूलाई कता कता भनेको सुन्दैछु। यो सरकारले नचलाएको, किनभने हामीले आफ्ना कुरा स्पष्ट भन्यौँ, छानबिन समिति गठन गरेर अरू केही भनेका छौँ, दोषी नै यो भनेका छौँ नि, हत्कडी नै लाएर लैजाऊ कसैलाई भनेका छौँ नि, छानबिन समिति गठन गरेर दोषी भयो भने त्यसलाई प्रक्रिया गरेर कारवाही गरेर निर्दोष भयो भने फुलको माला हामी पनि लिएर आउँला नि, यहाँ के बिग्रियो सर। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाको यो कुरा सुनिसकेपछि हामीले सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रका सांसद राजन दाहालसँग सोध्यौँ कि संसद विघटनको हल्ला के हो, साँच्चै संसद विघटनको तयारी भइरहेको छ। उहाँले यो हाम्रो प्रश्नलाई ठाडै अस्वीकार गर्नुभयो र भन्नुभयो कि अनावश्यक हल्ला। कतै तपाईँहरूले यो जुन गतिरोधका बिचमा चाहिँ विघटन गर्ने तयारी होइन, त्यो अनावश्यक हल्ला हो, किनकि हामी यो संसदमा बहुमत जति बेलासम्म हुन्छ त्यति बेला सरकार नेतृत्व गरिन्छ र अङ्कगणित चालले जसको बहुमत पुग्छ त्यसले फेरि के सरकार नेतृत्व गर्छ, त्यस कारण अहिले संसद विघटन गर्नु पनि आवश्यकता छैन। यो प्रतिनिधि सभामा कर्णप्रचण्डको सरकार पूर्ण बहुमतमा छ, हामी विश्वासको मत पनि लिँदैछौँ होइन, त्यस कारणले विश्वासको मत लिइन्छ। यहाँहरूले सुनि नै हाल्नुभयो विभिन्न राजनैतिक दलका नेताहरूको भनाई।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले भनिरहनु भएको थियो कि संसद विघटनको प्रयास भइरहेको छ। त्यसपछि हामीले अन्य विभिन्न राजनैतिक दलका सांसदहरूसँग सोध्यौँ, तर सबैजसो सांसदले यसलाई ठाडै अस्वीकार गरे। वास्तवमा यति बेला संसद विघटनको प्रयास भइरहेको छ, संसद विघटनका आधारहरू यति बेला तयार भइरहेका छन्। संसदमा पछिल्लो बैठकमा जुन दृश्य देखियो, सत्तारूढ र प्रतिपक्षी दलका नेताहरू बीचको जुन प्रकारको मुठभेडको स्थिति, त्यसैलाई आधार मानेर भन्न सकिन्छ कि संसद विघटनको प्रयास भइरहेको छ भनेर, या यसका पछाडि अरू कारणहरू पनि छन्। संसद विघटनको प्रयास भइरहेको छ भनेर एक ढङ्गले यो भनिरहँदा संसदका पछिल्ला ती दृश्यहरू यति बेला धेरैको मन मस्तिष्कमा आइरहेका छन्। सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरू एक आपसमा जुद्दै गरेका ती दृश्यहरू, यसरी एक आपसमा सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरू जुदेर मुठभेडको स्थितिमा निरन्तर उनीहरू प्रस्तुत भइरह्यो भने संसद विघटन नहोला र, अनि यस्तो संसद राखिरहनुभन्दा यो संसद विघटन गर्नु बुद्धिमानी हो भनेर मान्छेहरूले नभन्लान् र, यो एउटा बाटो। तर यति नै बेला संसद विघटन हुन सक्ने त्यस्तो बलियो आधार भने देखिएको छैन। जस्तो संसद विघटन जसले चाहेका छन्, जुन दलले चाहेका छन्, संसद विघटनको प्रयास मानौ जसले गरिरहेका छन् भनेर भनिन्छ, ती दल र तिनका नेताहरू यसअघि अदालतको नजिरबाट तर्सिएका छन्। पछिल्लो पटक तत्कालीन अवस्थामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेको समयमा दुईपटक संसद विघटन भयो, तर दुईपटक नै अदालतले संसद ब्युताइदियो। त्यति बेला भएको विघटन र अदालतले ब्युताइदिएको संसद, यो नजिरलाई हेरेर पनि संसद विघटन गर्नबाट नेतृत्व डराउने अवस्था छ। त्यसैले यति बेला के भन्न सकिन्छ भने, अदालतको त्यो नजिरबाट राजनीतिक नेतृत्व तर्सिएका कारणले पनि अहिले नै संसद विघटन हुन सक्दैन। संसद विघटन अहिले नै हुन नसक्ने अर्को आधार भनेको, संसद विघटन त्यति बेला मात्रै हुनसक्छ जति बेला सरकार बनाउने सम्पूर्ण जुन संविधानका धाराहरू असफल भइसक्छन्, या भनौँ संविधानका सम्पूर्ण ती धाराहरू प्रयोग गरिसकेपछि पनि अवस्था प्रतिकूल रह्यो, सरकार बन्न नसक्ने स्थितिमा पुग्यो भनेदेखि त्यति बेला चाहिँ संसद विघटन हुनसक्छ। सरकार सञ्चालन नै हुन नसक्ने स्थितिमा पुगेको अवस्थामा संसद विघटन नहोला भन्न सकिन्न, तर यति बेला त्यस्तो अवस्था सृजना भइसकेको छैन। अहिलेको सरकार मानिलिउँ ढल्यो भने पनि त्यसपछि अरू सरकारहरू बन्न सक्ने प्रशस्तै आधारहरू छन्। संसदमा रहेको सबैभन्दा ठुलो दलको हातमा सबैभन्दा अन्तिममा सरकार जान सक्छ यदि अन्य विकल्पहरू फेल भए भने, र त्यसपछि मात्रै संसद विघटन या अरू के भन्ने विषयहरू आउन सक्लान्। तर अहिले विभिन्न विकल्पहरू रहेकै कारणले अहिले नै संसद विघटन नहुन सक्छ, संसद विघटन हुँदैन भनेर भन्न सकिन्छ। संसद विघटन हुन नसक्ने अर्को आधार भनेको, संसद विघटन चाहिरहेका मानौँ कुनै दल छन्, कुनै नेता छन् भने ती दल र तिनका नेताले जनताको आक्रोश थेग्न सक्दैनन्। 2079 मङ्सिर 4 पछिल्लो पटक आम निर्वाचन भयो, त्यसैता त्यति धेरै समय व्यतीत भइसकेको छैन। त्यसैले पनि निर्वाचन गर्दाखेरि ठुलो धनराशि खर्च भयो, खर्च हुन्छ भन्ने कुरा जनतालाई थाहा छ। त्यसैले अब तत्कालै फेरि निर्वाचन भनेर भन्दै गर्दा जनताको आक्रोश चुलिन सक्छ, र जनताको चुलिने त्यो आक्रोश राजनीतिक दलको नेतृत्वले थेग्न सक्दैन। त्यसैले पनि सम्भावित आक्रोशलाई मध्यनजर गरेर भए पनि राजनीतिक नेतृत्व संसद विघटनतिर पक्कै जाँदैन। संसद विघटन तत्कालै नहुने अर्को आधार भनेको, राजनीतिक नेतृत्व के कुरामा आश्वस्त विश्वस्त छ भने, अहिलेको संसद यत्तिकैमा विघटन गरियो भने एक त अघि नै भनिए जस्तो
अदालतले फेरि पुनस्थापित गराइदिन सक्छ र अर्को कुरा अदालतले मानिलिउँ संसद पुनस्थापना गरिदिएन भने पनि त्यति बेला जुन संसद यो निर्वाचन पछाडि आउँछ त्यो संसदको अङ्कगणित पनि यस्तै हुन सक्छ कुनै पनि दलको स्पष्ट बहुमत नआउन सक्छ भन्ने कुरामा राजनैतिक नेतृत्व पुरापुर जानकार छ त्यसैले पनि सम्भावित संसद विघटनपछिको जुन निर्वाचनपछिको संसद हो त्यो संसद पनि अहिलेकै जस्तो हुने र त्यति बेला के गर्ने भन्ने कुरामा अहिलेको राजनैतिक नेतृत्व जानकार भएका कारणले पनि बरु जुन अहिलेको निर्वाचन प्रणाली हो त्यो निर्वाचन प्रणाली चाहिँ परिष्कृत गर्ने या सुधार्ने दिशातर्फ राजनैतिक नेतृत्व जान सक्छ र त्यसका लागि कुनै एउटा दलले चाहेर मात्रै हुँदैन सबै विशेष गरी दुई तिहाई संसदमा दुई तिहाई पुर्याउनु पर्ने हुन्छ संविधान संशोधनका लागि र संविधान संशोधनको दिशामा चाहिँ बरु अबको राजनैतिक नेतृत्व जान सक्ने प्रबल सम्भावना देखिन्छ समानुपातिक निर्वाचन प्रणालीका कारणले प्रतिनिधि सभामा कुनै पनि दलको बहुमत नपुगेको भन्ने कुरामा ठुला राजनैतिक दलहरू सबैजसो सहमत छन् त्यसैले पनि समानुपातिक यो निर्वाचन प्रणालीलाई के गर्ने भन्ने विषयमा राजनैतिक दलहरूका बिचमा भित्रभित्रै छलफल भइरहेको छ र संविधान संशोधन गरेर फरक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरामा राजनैतिक नेतृत्व कुनै न कुनै मानेमा सहमत भएका कारणले पनि अहिले बरु संविधान संशोधन निर्वाचन प्रणालीका सन्दर्भमा यो हुने सम्भावना देखिन्छ तर संसद नै विघटन भन्ने कुरा चाहिँ त्यति विश्वस्त आधार देखिँदैन यो कुरामा हवस् त आजका लागि हामी यो भिडियो यति नै गर्छौँ संसद विघटन तत्कालै हुन नसक्ने आधारका विषयमा केन्द्रित रहेर हामीले जे जति चर्चा गऱ्यौँ यहाँहरूले हेरिदिनुभयो सुनिदिनुभयो यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद नमस्कार